नेकपा, हिजोको एमाले, माओवादी अरू मधेसवादी दल, यो जम्मै मिलेर हामीले संविधान निर्माण गरौँ र यो संविधान बनाउँदा केही आधारभूत कुरा हामीले राखेका छौँ। एउटा यो समाजवादसँग जाने भनेको छ होला, कङ्ग्रेसले भन्छ डेमोक्रेटिक चाहिँ सोसियलिजमको कुरा गर्ला, अर्कोले चाहिँ साइन्टिफिक सोसियलिजम त्यहाँनिर विरोधी होला, त्यहाँ व्याख्या गर्दै जाऊ र समयले परिस्थितिले त्यसलाई परिपक्व बनाउँदै जान्छ। तर त्यसले समाजवादमा जानलाई काङ्ग्रेसलाई पनि छेड्दैन, उसले भनेको कुरा गर्न अरूलाई पनि छेड्दैन, कम्युनिस्टलाई पनि। यहाँ हाम्रो साझा सहकारी छ। दोस्रो हामीले यसमा यो समाजवाद यो के अरे यो चाहिँ संविधान बनाइरहँदाखेरिमा केही यस्ता आधारभूत केही मान्यताहरूले हामीले यसभित्र चाहिँ प्रवेश गराएका छौँ कि हामीले समावेशिताको कुरा गरेका छौँ या हामीले यसभित्र संहिताका कुराहरूलाई प्रवेश गराएका छौँ या सबै धर्मलाई साझा स्टेट चाहिँ धर्मबाट तटस्थ रहने धर्मनिरपेक्षताका कुरा गरेका छौँ। त यी व्यवस्थाहरू अहिलेको समयलाई नेपालको कन्टेक्स्टमा विभिन्न समुदायका विभिन्न क्षेत्रका मान्छेको आवाज र उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने रूपमा चाहिँ यो प्रकट भएको छ। त्यसैले यसलाई जोगाउनु यतिखेरको क्रान्तिकारी, तपाईहरुको भाषामा सायद हामी दक्षिणपन्थी हो हैन, गैर क्रान्तिकारी सबैको आजको साझा दायित्व के हो भने यो संविधान जोगाउनु आजको साझा दायित्व। यो रह्यो भने निरङ्कुशता फेरि आयो, हामीले नसोचेर चाहिँ निरङ्कुशतातिर गयो भने यो भन्दा थप लडाइँमा तपाईँ पनि जानुपर्छ, हामी पनि जानुपर्छ। एउटा भनाइ छ कि अब एउटा दृष्टिकोण त के छ भन्दा बढी दमनकारी स्थिति आयो भने छिटो क्रान्ति हुन्छ भन्ने पनि एउटा व्याख्या छ। कहिलेकाहीँ बढी क्रान्तिकारी हुँदाखेरिमा रियाक्सनरी समाजतिर जाओस्, बढी छिटो क्रान्ति हुन्छ भन्ने व्याख्या त गरौँला, त्यो तपाईँलाई पनि लाग्ला कि यहाँ चाहिँ अहिले भएको कुरा घुमोस्, छिटो छिटो चाहिँ क्रान्ति भइहाल्छ कि त्यस्तो हुनेवाला छैन। यो दुनियाँ त्यस्तो सजिलो छैन, त्यो त जाँदैन। त्यो परिस्थिति म विद्यमान देख्दिनँ। ग्लोबल पोलिटिकल कन्टेक्स्टलाई हेरेर अनि हामीले नेसनल कन्टेक्स्टलाई चाहिँ के भने निश्चित गर्नुपर्छ। यो ग्लोबल कन्टेक्स्ट एकातिर म के देखेको छु, सर्वेलेन्स क्यापिटलिजमको एजमा छ अहिले। तपाईले खानेको जस्तो हाम्रो नेपालका कतिपय कम्युनिस्टहरू के पढिरहेका छन् भन्दा मार्क्सकालीन क्यापिटलिजम पढिरहेका छन्, लेनिनकालीन क्यापिटलिजम पढिरहेका छन्। मैले केही समय अगाडि डेटा क्यापिटलिजम या सर्वेलेन्स क्यापिटलिजमको बारेमा एउटा लेख कान्तिपुरमा लेखेका थिएँ र म त्यो पढ्नलाई म चाहिँ सजेस्ट गर्छु। 21औं शताब्दी चाहिँ कसरी विकसित भइरहेछ भन्दा नितान्त भिन्न रूपले चाहिँ यो क्यापिटलिजमको क्यारेक्टरिस्टिक बदलिरहेको छ। यो सर्वेलेन्स क्यापिटलिजमको छ, कर्पोरेट चाहिँ तन्त्रको रूपमा यो उदय भएको छ र तपाईँ हामीले कल्पना गरेको भन्दा भिन्न रूपले यो क्यापिटलिजम अगाडि आएको छ। पुराना सम्पूर्ण पूर्वाधारहरूलाई उछिनेर नयाँ पूर्वाधारतिर चाहिँ लगानी बढेको छ र यो आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक, ड्रोन लगायतका जुन खालको चाहिँ के भने 3D प्रिन्टिङ सहितको एउटा समग्र प्रणालीले 5G यी जम्मै प्रणालीले के गरिरहेको छ भन्दा हिजोभन्दा आजको क्यापिटलिजम धेरै भिन्न छ र आधारभूत रूपले भिन्न छ। र हिजो जसरी तपाईँले चाहिँ हिजोको क्यापिटलिजमको शोषणको व्याख्या गर्नुहुन्थ्यो, आज त्योभन्दा भिन्न रूपले चाहिँ समाज परिवर्तन भइरहेको छ। यो परिवर्तनको श्रृङ्खलालाई नबुझेर 19औं र 20औं शताब्दीको क्यापिटलिजमको कुरा गरेर 21औं शताब्दीको लडाइँ हुँदैन। त्यसैले यसको गफमा हामी नपरौँ। अब त के छ आइसक्यो भने नयाँ हिसाबको चाहिँ के भने एउटा उसले भन्थे, इजाक र न्युटनले के भन्थे भने इफ आई हेभ सीन फर्दर इट इज बाई स्ट्यान्डिङ अन द सोल्जर्स अफ द जाइन्ट्स। राक्षसको काँधमा चढेर मैले हेरेँ भने धेरै परसम्म देख्छु। किन तिमीले परसम्म देख्यौ? अरूले देखेन, मलाई इजाक न्युटनलाई सोद्धाखेरिमा मैले राक्षसको टाउकोमा बसेर चाहिँ काँधमा बसेर हेरेँ, म परसम्म देखेँ। भविष्यका मान्छेले योभन्दा पर देख्नेछन्, किन भन्दा त्योभन्दा ठुलो राक्षसको उदय भइसकेको छ। 21औं शताब्दीको क्यापिटलिजम त्यस्तै एउटा नयाँ राक्षस हो जसले त्यहाँ बसेर तपाईँले चाहिँ किन अब दुनियाँको परिवर्तनको कुरा हेर्नुपर्नेछ र क्रान्तिका प्रणालीका व्यवस्थाहरूलाई पनि त्यसको के प्रभाव पर्छ। म एउटा उदाहरण दिन चाहन्छु। कतिपय नेताहरूलाई के लाग्छ त्यो त टेक्नोलोजीको विकास मात्रै हो, होइन, त्यसले रेभोल्युसनलाई प्रभाव पार्छ। यदि मेसिनको उदय नभएको भए, फ्याक्ट्रीको उदय नभएको भए क्यापिटलिजम आउँथ्यो? टेक्नोलोजीले ल्याएको होइन, टेक्नोलोजीले चाहिँ के भने क्रान्तिको चाहिँ स्वरूप निर्धारण गरेको होइन। यदि अब त्यसै गरी म तपाईँलाई भन्न चाहन्छु 1895 तिर संसारमा यो आर्टिफिसियल फर्टिलाइजरको उदय आविष्कार गर्यो। त्यो आविष्कारले के गर्यो भन्दा संसारका अहिले यदि त्यो फर्टिलाइजरको उदय आविष्कार नभएको भए 8 अरब मान्छे मध्ये 4 अरबलाई मात्रै खान पुग्थ्यो अरे।
4 अर्ब मान्छे भोकै पर्थे। त्यस हुनाले त्यस बेला उनीहरूलाई के भने त्यो दुईटा साइन्टिस्टलाई भने दे क्रिएटेड द ल्यान्ड इन द एयर, आकाशमा जमिनको सिर्जना गरे। किन भन्दा एमोनिया र अरूबाट चाहिँ उनीहरूले जुन आर्टिफिसियल फर्टिलाइजर बनाउने सिप देखा पर्यो, त्यसले गर्दा मात्रै आज मान्छे बाँच्न सक्ने बनाएको छ र दुनियाँलाई चाहिँ के भनेदेखि चाहिँ अरू धेरै चाहिँ प्रगतिको पथमा लिएर गएको छ। त्यसैले इट्स यसलाई हामीले क्यापिटलिजम मात्रै नठानौँ, दिस इज नट ओन्ली द क्यापिटलिजम, हो क्यापिटलिजमले डेभलप गरिरहेको छ। आज संसारका कम्युनिस्टहरू त्यसमा खास गरी चीनले जुन प्रगति गरिरहेको छ रिसर्च र चाहिँ इनोभेसनमा जुन कुरा गरिरहेको छ त्यसले अबको भविष्यलाई बिल्कुल नयाँ दिशामा लिएर जाँदैछ। विश्व नयाँ हिसाबले चाहिँ जाने स्थिति छ यो डेटा क्यापिटलिजम या सर्वेलेन्स क्यापिटलिजमले। अब तपाईँ अहिले नै म भन्छु, जस्तो यहाँ चाहिँ हामीले चाहिँ फेसबुक चलाउँछौँ, विभिन्न कुराहरू चलाउँछौँ, हामी यहाँबाट प्रयोग गरिएको डेटा हामीलाई थाहा छैन त्यो के काममा प्रयोग हुन्छ। त्यो डेटा बेचेर उसले धन आर्जन गरिरहेको छ, अतिरिक्त लाभ। अब हिजो अतिरिक्त श्रम बेचेर गरेको थियो 19औं 20औं शताब्दीको क्यापिटलिजमले आज डेटा बेचेर गरिरहेको छ। न्यू फर्म अफ क्यापिटलिजम आज डेभलप गरिरहेको छ। त्यस हुनाले यस आधारमा अबको क्यापिटलिजमको व्याख्या गर्ने र अनि त्यसले ल्याउन सक्ने सम्भावित परिणामहरूलाई हेरेर अबको प्रणाली के हुन्छ। इभेन के भन्न थालेका छन् क्यापिटलिस्टहरू भने 1990 को दशकबाट विकसित भएको कर्पोरेट कृषिले कर्पोरेट तन्त्रले हिजो लिबरल इकोनोमी भनेर अमेरिकाले जो जोड गर्दथ्यो, लिबरल इकोनोमी इज गोइङ इन द क्राइसिस, त्यो पनि सङ्कटमा पार्नेको भनिरहेको छ। इभेन उदारीकरण लिबरलाइजेसनको कुरा पनि सङ्कटमा पर्ने हो। अब केही कर्पोरेट हाउसहरूले दुनियाँ चलाउने भए भनिरहेका छन्। यस्तो बेलामा हामी छौँ। त्यस हुनाले यो प्रणालीको बारेमा चर्चा गरिरहेको बखत हामीले यी सबै कुरालाई हेरेर जाउँ। म के भन्न चाहन्छु भने लास्ट म कुरा सिद्ध्याउन पनि चाहन्छु कि यसलाई व्यक्तिको दोषको रूपमा पनि हो। यो सही मान्छेले सही निर्णय पनि गर्छ। तपाईँ हामीले देख्न सक्छौँ एउटै मान्छेले ठुल्ठुला परिवार परिवर्तनको लागि अगुवाई गरेका छन्। मार्क्स एउटै व्यक्ति थिए, प्रयास त धेरै भयो होला, तर मार्क्स एउटा व्यक्तिले चाहिँ त्यस खालको चाहिँ विश्लेषण अगाडि नसारेको भए क्रान्तिको एउटा चाहिँ ज्वालामुखी सिर्जना हुन सक्दैन थियो। व्यक्तिको भूमिका हुन्छ, प्रणालीको भूमिका पनि हुन्छ, व्यक्तिको भूमिका पनि हुन्छ। त्यस कारणले व्यक्तिहरू चाहिँ अलगै हुन्, प्रणाली अलग हुन् भन्न पनि सकिँदैन। तर प्रणालीले रिप्रोडक्सन पनि गरिरहन्छ, नयाँ कुरा रिप्रोडक्ट गरिरहन्छ। अहिलेको सन्दर्भमा यो प्रणाली खराब हो कि यस कारणले यो सिर्जना भएको हो कि त्यसो भए इमिडिएट अर्को कुनै प्रणाली हामी जन्म दिन्छौँ, यो सम्भावना म देख्दिनँ। त्यस हुनाले एउटा रमाइलोको लागि त कुरा गर्न सकिन्छ, कल्पनामा केही कुरा लेख्न त सकिन्छ, तर जिन्दगीको यथार्थ के भने ब्रेन लगाएर दिमाग लगाएर सोचौँ, सेन्टिमेन्टमा होइन। म चाहिँ के भन्छु भने भावनामा नबोक्यौँ, यथार्थमा उभिएर अबको विकल्प के हो भन्ने कुरा गर्दा यतिखेरको सन्दर्भमा हामीले संविधानमा रोपेका कुराहरू हामीले निर्माण गर्दाखेरिमा इन्क्लुडिङ सिपिजी पनि हुनुहुन्थ्यो त्यो लडाइँमा। म त जिन्दगीभर जग्गा बाँड्छु भएर आएको, अब म त्यहाँ गएर त गफ बाँड्न गएको होइन, जग्गा बाँड्नु पऱ्यो भने हिसाब गर्न थाल्यो। कति रहेछ नेपालको जग्गा भन्दा 72% ल्यान्ड चाहिँ सरकारी छ। खोला सरकारी, जङ्गल सरकारी, युनिभर्सिटी सरकारी, ब्यारेक सरकारी, पुलिस थाना सरकारी, स्कुल सरकारी, सरकारी कार्यालय सरकारी, सडक सरकारी भएपछि 72%। जम्मा व्यक्तिको नाममा 28% जमिन रहेछ। त्यो व्यक्तिको नाममा रहेको 28% को व्यवस्थापन नै अहिलेको मेजर चुनौती रहेछ। अनि जग्गा दिने भएर हेऱ्यो भने कस्तो रहेछ भने बढिरहने मान्छेलाई नबढ्ने जग्गा दिन सकिन्छ कि सकिँदैन? मान्छे त बढिरहन्छ, बढिरहने मान्छेलाई नबढ्ने जग्गा चाहिँ म बाँड्छु भनेर हामी गफ लगाइरहेको छौँ। यो सम्भव छ? सम्भव छैन। एउटा बिन्दुमा गएर नो भन्नुपर्छ कि पर्दैन? त्यसो भए यसको रिम्यानेजमेन्ट मात्रै हो। त्यो रिम्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्दा अब जग्गा दिने होइन, अब चाहिँ घर दिनु पर्ने रहेछ भन्ने मैले बुझेँ। किन भन्दा युरोपमा मैले सबै ठाउँमा मार्क्सका किताब हेरेँ, हाउसिङ क्वेसन इन युरोप भन्ने छ, ल्यान्ड क्वेसन भन्ने छैन। एउटा किसिमको ल्यान्ड रिफर्म गरिसकेपछि अब हाउसिङ क्वेसन। त्यस हुनाले हाउसिङ क्वेसनमा जाने हो भने हाउस त दिन सकिन्छ, किन आकाशतिर फर्काएर घर बनाउनुहोस्, 50 तले 100 तले जमिन मुनि घर बनाउनुहोस्, अन्डरग्राउन्ड पनि घर हुँदो रहेछ। अनि तपाईँ सबैलाई घर दिन सक्नुहुन्छ, इजिट पोसिबल। हुने कुरा गरौँ न, नहुने कुरा किन गफलाएर? त्यसलाई नेपाली समाजवादको स्वरूप मैले भन्ने गरिरहेको छु। 4वटा कुरा गरौँ। एउटा, घर नहुनेलाई घर दिउँ, त्यो ग्यारेन्टी गरौँ। दोस्रो, बिरामीलाई उपचार गर्ने व्यवस्थाको ग्यारेन्टी गरौँ। तेस्रो, हामीले चाहिँ के भने के अरे बिरामीको उपचार भने मैले। तेस्रो, शिक्षाको कुरा गरौँ। हर नागरिकले निःशुल्क शिक्षा पाउँछ र
क्वालिटीको शिक्षा पाउँछ भने ग्यारेन्टी गर्यो भने समाजको सम्पूर्ण वर्ग संरचना चेन्ज हुन्छ। मैले युरोपमा देखेँ, खास गरी अब यो सन्दर्भ प्रतिनिधि विघटन व्यवस्था कि व्यक्ति बाधक अथवा शासकहरू बाधक भन्ने जे कुराहरू छ, व्यवस्था र व्यक्तिहरूको बिचको अन्तर सम्बन्धलाई हामी अलग्याउन सक्दैन। त्यो इन्टररिलेटेड हुन्छ। अब दार्शनिक हिसाबले एकअर्कासँग यिनीहरू प्रभावित पनि हुन्छन्, एकले अर्कालाई प्रभाव पार्छन्, एकले अर्काको कुरोको काम पनि गर्छन्। यसमा हामीले धेरै व्याख्या गरिरहनु परेन, यसलाई जटिल बनाएर बुझ्नुपर्ने आवश्यकता पनि छैन। तसर्थ यो एकअर्कामा अन्तर्निहित या अनुन्याश्रित सम्बन्धमा आधारित भएर जान्छ। तर यसो गरिरहेको बखत व्यक्तिको भूमिका पनि खास बेला खास सन्दर्भमा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसमाले व्यक्तिहरू सही छनौट हुँदाखेरिमा त्यसले पार्ने प्रभावलाई हामी सहज रूपमा लिन सक्छौँ। किन भन्दा क्रान्तिकारी पत्रकार सङ्गठनका मित्रहरूलाई म पनि कम्युनिस्ट विचार फिलोसफीबाट काम गर्दै यहाँ आएको एउटा कम्युनिस्ट पार्टीको नेता हुँ। यो संसदीय व्यवस्था र पुँजीवादी व्यवस्थामा चाहिँ झगडा छ, कम्युनिस्ट व्यवस्थामा चाहिँ झगडा छैन र कम्युनिस्ट पार्टीभित्रहरूमा चाहिँ झगडा छैन भन्ने मान्यता चाहिँ नराख्नु भन्छु। पहिलो सबभन्दा पहिला त आफैले के हेर्नु पर्यो भन्दा हिजो नेकपा माओवादी थियो, माओवादी टुक्राहरूमा विभाजित हुन थाल्यो, वैद्यजीले अर्को पार्टी खोल्नुभयो, त्यसबाट फेरि विप्लवजी जानुभयो, अहिले त्यतिमै छ कि त्योभन्दा अर्को निस्कियो त्यो पनि थाहा छैन। क्रान्तिकारीहरूको बिचमा सत्ताको स्वार्थ नहुँदा पनि झगडा भएको स्थिति छ। विगतमै पनि 17 सालपछिको घटनाक्रमलाई हेर्नुहुन्छ भने सत्तामा लिनको लागि कम्युनिस्टले झगडा गरे हुन्छ, तर त्यस बेला पार्टीहरू टुक्रा टुक्रा भयो। त्यहाँ सत्ता त थिएन, संसदको लडाइँ पनि थिएन। त्यसो भए हामीले यसको निष्कर्ष के ननिकाल्नु भन्दा व्यवस्था खराब भएको हुनाले मात्रै यी झगडा गरेर बसेका छन्। एउटा कार्यक्रममा म गएको थिएँ, त्यहाँ चाहिँ एक बेलामा चाहिँ विवेकशील साझा विवेकशील पार्टी, यी पुराना कुनै पार्टीले चाहिँ कुनै काम गरेन भनेको त्यही पार्टी पनि फुट्यो। अनि मैले जवाब त्यहाँ प्रश्न सोधेको थिएँ, तपाईँहरूले पनि त खोइ त बुझ्याउलो कुरा त देखाउन सक्नु भएन, उही बाटोमा जोडिनु भन्दा पार्टी चलाउने भने यस्तै रहेछ भन्थे। त्यसो भए पार्टीहरू या आन्दोलनहरूका सन्दर्भमा हामीले के कुरा हेर्नु पर्यो भने हामी भित्र रहेका सोच चिन्तनहरूको पछाडिको चाहिँ यसको सम्बन्ध कहाँसँग छ भन्दा समाजसँग छ। हामी कुन वर्ग धरातलमा खडा भएका छौँ र हाम्रा वर्ग स्वार्थहरू कसरी प्रकट हुन्छन् भन्दा चाहे त्यो वर्ग सङ्घर्षको क्रममा, चाहे पार्टी निर्माण पनि वर्ग सङ्घर्षको एउटा प्रक्रिया हो, एउटा आन्दोलनको प्रक्रिया हो, चाहे सत्ता सञ्चालन पनि वर्ग सङ्घर्षको एउटा प्रक्रिया हो। त यो प्रक्रियामा जब व्यक्तिहरूका स्वार्थहरू टक्राउन पुग्छन् र त्यसको सही व्यवस्थापन र बन्दोबस्त गर्न सकिँदैन, त्यो गर्न नसक्दाखेरिमा यो खालको नौबत हाम्रो देशमा आएको छ, अन्त पनि यो भोगेका छन्। त्यसो भए यसलाई फ्याक्टर चाहिँ के भनेदेखि यो व्यवस्था खराब भएले मात्रै यो चिज भएको हो। हामीभित्र एउटा दृष्टिकोणमा के छ भने यो व्यवस्थाको सट्टा यो व्यवस्थामा जाने त्यो त छँदैछ। संसारभरि दुई खालका व्यवस्था छन्, एउटा कम्युनिस्ट व्यवस्था छ, एउटा पुँजीवादी व्यवस्था छ। त्यसका उपशाखाहरू धेरै होलान्। पुँजीवादी व्यवस्थाभित्र सैनिक प्रकृतिको व्यवस्था पनि छन्, अरू तानाशाही व्यवस्था पनि छन्। लार्जली के छ भने कहीँ जातीय कुरा गरेर सरकारमा आएका छन्, तर अल्टिमेट त्यसको इकोनोमिक प्रोग्राम भनेको पुँजीवादी प्रोग्राम। जतिसुकै जातिवादको कुरा गरे पनि फाइनली के गर्छ त्यसले इकोनोमिक प्रोग्राममा पुँजीवादी प्रोग्राम नै अगाडि सार्छ या सोसलिस्ट प्रोग्राम अगाडि सार्छ। संसारमा यी दुईटा भन्दा अर्को कुनै प्रणाली छैन। त्यसका उपरूपहरू धेरै हुन सक्छन्, केही पार्शियल कुरामा भिन्नता हुन सक्छ, तर पार्शियल कुरामा भिन्नता हुन्छ। चीनको व्यवस्थामा प्रयोग भएको कुरा के अरे रुसको व्यवस्थामा भएको प्रयोग चीनमा मिलेन होला, चीनको कुरा कोरियामा गएन होला, क्युबामा गएन होला, अन्त गएन होला कम्युनिस्ट व्यवस्थामा। बेलायतको व्यवस्था प्रणालीमा आएका कुराहरू अमेरिकामा भएनन् होला, अमेरिकामा भएका कुरा अरू देशमा भएन होला। फ्रान्सको प्रणाली केही मिक्स मोडलबाट गएको छ,
त्यसैले प्रणालीगत रूपमा केही कुरामा उपविभेदहरू भए पनि लार्जली दुईटा प्रणाली नै विद्यमान छ। त्यसलाई रिप्रेजेन्ट गर्नको लागि कहीँ पार्लियामेन्टले लिड गरेको छ, कहीँ राष्ट्रपतिले लिड गरेको छ, कहीँ दुईटैको मिक्स मोडल छ। कम्युनिस्ट व्यवस्थाभित्र जानुभयो भने पनि राष्ट्रपतिहरूले नै लिड गरेका छन्, या पार्टीका महासचिव या पार्टीका अध्यक्षका नाममा चाहिँ शासन भएका छन्। त्यस हुनाले यी सबै क्रममा म के देख्दछु भन्दा यसको विकल्पमा रहेको प्रणाली चाहिँ कम्प्लिटली एउटा नयाँ हामी चाहिँ परिकल्पना गरौँ र हामीले कहीँबाट एउटा स्वर्गलोकबाट खोजेर ल्याउँ भन्ने अवस्था म देख्दिनँ। त्यस हुनाले हाम्रो क्रान्तिकारी पत्रकार मित्रहरूलाई पनि मेरो सुझाव के छ भने दुनियाँमा कहीँ नभएको कुरा नेपालबाट झिक्ने कोसिस नगरौँ, होइन? कहीँ यो चाहिँ हुन्छ नि संसारमा नभएको खानीबाट म खानीबाट निकाल्छु, यहीँबाट विचार मन्थनबाट हामीले नयाँ निष्कर्ष निकाल्यौँ। किन विश्व अन्तर सम्बन्धित छ, इन्टर रिलेटेड छ। कुनै पनि देश मानव जाति नै अन्तर्राष्ट्रिय हो भने गीत गाउनेले अलग्गै नेपालबाट निकाल्छु भनेर कहाँ हुन्छ? मानव जाति त अन्तर्राष्ट्रिय हो नै, विश्वव्यापी छ। यो मानव जातिको जुन चाहिँ होमोसेपियनको जाति छ, कहीँ जाँदा चाहिँ गोरा भएका होलान्, कहीँ जाँदा अर्का भएका होलान्, त्यो मानव जाति यही जाति हो जो आज विश्वलाई रुल गरिरहेछ। यसका कल्चरहरूमा पनि इन्टर रिलेटेड छ, विभिन्न ठाउँमा जाँदा यसले त्यसैले यो कम्प्लिटली अलग हुँदैन। र अहिले त म के देख्दछु भन्दा तपाईँ यसो हेर्नुहोस्, म चाहिँ नर्डिक कन्ट्रीमा जाँदाखेरिमा सोसियलिस्ट देश देख्छु। युरोपका नर्डिक कन्ट्रीमा जानुभयो भने हामीले कल्पना गरेको सोसियलिजम के हो भन्दा धेरै व्याख्या गरेर धेरै प्र्याक्टिकल छन् उनीहरू। तपाईँ चीनमा जानुभयो भने पुँजीवादी जस्तो लाग्छ देश। चीन सोसियलिस्ट भन्छ, क्यापिटलिजम ग्रोथ भइरहेको देख्नुहुन्छ। तपाईँ नर्डिक कन्ट्रीमा जानुहुन्छ, बेल्जियम या कुनै स्पेन, डेनमार्क, नर्वे आदि देशमा जानुहुन्छ, त्यो मोर सोसियलिस्टिक छ। एकजना जर्मन चाहिँ पोलिटिसियनले मलाई एक बेला भन्थे, बेलायत र अमेरिकनहरू चाहिँ भोट हाल्ने स्वतन्त्रतालाई मात्रै लोकतन्त्र प्रजातन्त्र भन्छन्, हामी त्यसमा चाहिँ एडिसन गरेर जनताको जीविकाको कुरा एड गर्छौँ, त्यो सहितको चाहिँ लोकतन्त्र हामी लोकतन्त्र मान्छौँ भन्थे। प्लस गरेर हेर्छौँ। त्यसैले पुँजीवादभित्र पनि पछिल्लो समयमा जुन किसिमले सोसियलिजमका रूपहरू चाहिँ प्रवेश गराएका छन्, त्यसले गर्दाखेरिमा विश्वमा तपाईँले अहिले पूर्ण रूपले शुद्ध पुँजीवाद खोजेर कहीँ पनि पाउनुहुन्न। चाहे तपाईँ अमेरिकामा जानुहोस्, सोसियलिजम म्याक्सिमम छ, 12 वर्षसम्मको स्कुल एजुकेसन फ्री छ। अरू धेरै कुराहरूमा तपाईँले चाहिँ के भने सोसियलिजमको कुरा पाउनुहुन्छ। त्यहाँ पुँजीवादी देशमा जानुहुन्छ, त्यहाँ केही क्यापिटलिजमको कुरा पाउनुहुन्छ, के अरे समाजवादी देशमा, कम्युनिस्ट देशमा जानुहुन्छ, केही क्यापिटलिजमको कुरा पाउनुहुन्छ। यो दुईटा जो मिक्स भएर इन्टर स्ट्रगल एकअर्कामा मिल्ने पनि सङ्घर्ष गर्नेबाट पनि जो विकसित भइरहेको छ, त्यसले हामीले त्यहीँबाट नै हामीले नयाँ रूपहरू नयाँ तरिकाहरू खोज्नुपर्छ, जो हाम्रो नेप्लिज कन्टेक्स्टमा हामी आफैले पनि केही खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, केही चिज गर्नु पर्यो। र म यसरी चाहिँ हेर्न चाहन्छु। र अहिलेको सन्दर्भमा ओलीजीले यो कदम चाले, त्यस हुनाले अब नेकपाको नीति खराब चिज भन्ने पनि तपाईँहरूले भन्नुहोला। नेकपा या संसदीय व्यवस्थाको खराबीको कारणले होइन, कहिलेकाहीँ व्यक्तिहरूमा रहेको ज्यादै यसका चरित्रका कारणहरूले गर्दा, उसका खराबीको कारणले गर्दाखेरिमा व्यवस्था नै अर्को ढङ्गले चाहिँ के भने व्यवस्थाको विरुद्धमा प्रकट हुन सक्छ। अहिले भएको केही स्टालिनले जुन किसिमले चाहिँ कम्युनिस्ट आन्दोलनभित्र बढी दमनको भूमिका खेले भन्ने कुराले पछिल्लो समयमा चाहिँ विश्वव्यापी रूपमा एउटा डिबेट सिर्जना, आफ्ना विरोधी हुने बित्तिकै स्याक गरिहाल्ने, यो खालको प्रकटीकरण लेफ्ट आन्दोलनभित्र प्रकट नभएका होइन, पुँजीवादी आन्दोलनमा पनि यो प्रकट भएका छन्। त एउटाको खराबी अर्कोमा ट्रान्सफर हुने र अर्काको खराबी अर्कोतिर जाने, या अर्काका एउटाका राम्रा अर्काले लिने, अर्काका राम्रा अर्काले लिने, यो चिज हुन सक्छ। तर अहिले हामीले चाहिँ हाम्रो डिबेट के भने सोसियलिजम कि अथवा कम्युनिजम कि क्यापिटलिजमको बहस अहिले यतिखेर नेपालमा हामीले गरिरहेका छैनौँ। हाम्रा आफ्ना मान्यता छन्, हामी सोसियलिजम कम्युनिजमको कुरा गरिरहेका छौँ। तर यतिखेरको फेजमा हामी के भनिरहेका छौँ भने यो संविधानले दिएका कुराभित्र अगाडि जाउँ। यो संविधान निर्माण गर्दा कङ्ग्रेस